हामीले त सानैदेखि जागिर खान सिकाउँछन्, जागिर पैसा आउँदैन, त्यसकारण त करप्सन गर्छन्। जागिरले नेपालको सन्दर्भमा त यो 100% सही। तपाईँले अफिसमा काम गरेर कति पैसा कमाउनुहुन्छ, त्यो कमाएको पैसाले परिवार धान्न पुग्दैन, नपुगेपछि उसले चाहिँ करप्सन गर्नुपर्छ, अनि करप्सन गरेपछि उसको मनले त थाहा छ नि मैले ठिक गरिरहेको छैन भन्ने, त्यो कुरा बिर्सनलाई फेरि रक्सी खानुपर्छ उसले। पाप चाहिँ गर्नै पर्ने, अनि पाप गरिसकेपछि बिर्सनको लागि फेरि चाहिँ जाँड रक्सी खानुपर्ने, अनि यसरी एउटा दुष्चक्रमा फस्छन् मान्छेहरू। त्यसकारण पैसो आउने ठाउँ जागिरबाट पैसा आउने हो भने त्यस्ता जागिर पनि हुन्छन्, त्यो कहाँ कहाँ, जस्तै तपाईँ एनजिओमा आइएनजिओमा काम गर्नुहोस् त लाखौँ लाख तलब छ, पैसा आउने ठाउँ पनि छ नि। भन्सारमा काम गर्नुहोस् पैसा धेरै छ, परराष्ट्रमा काम गर्नुहोस् पैसा धेरै हुन्छ, पैसा धेरै हुने ब्याङ्किङ सेक्टरमा जानुहोस् पैसा धेरै हुन्छ। हामी त जागिर खान हतार गर्छौँ, पैसो जागिरबाट आउने थोरै ठाउँ छ, त्यो कुन कुन ठाउँ हो पहिला पहिचान गर्नु पर्यो। ज्ञान चाहियो भनेको त्यही हो, कुन ठाउँको जागिर खाएँ भने बल्ल गएर भने जस्तो पैसा आउँछ त्यो खोज्नु पर्यो। अनि जागिरबाट पैसा लिमिटेड हुन्छ जति आए पनि, अनलिमिटेड पैसा आउने भनेको त बिजनेस हो, व्यापार हो। अनि अहिलेको जमानामा फेरि नेटसँग सम्बन्धित अनलाइन बिजनेसहरू, यस्ता कुरा जो लेटेस्ट ट्रेन्डमा आएका कुरा, जहाँ पैसै पैसा हुन्छ, पैसै पैसा, अनि हामी कहाँ जान्छौँ व्यवसाय गर्ने भनेर, जागिर खाने भनेर, पैसै पैसा नहुने ठाउँमा गएर जागिर खान्छौँ, अनि नखाँदा त बहुत गाह्रो भएको थियो किनकि पैसा आएन, अहिले पैसा त आयो पुगेन, बहुत झनै गाह्रो भयो, त्यो जागिर खाएका मान्छेहरूलाई थाहा छ।